यसको चिनिने भनेको शरीरकोले हतपतको हुँदैन, घाँटीकोले चिनिन्छ, उसको पछाडिको भागबाट चिनिन्छ। यो कहाँ भेट्यो भन्नुभयो? यो तपाईँको धरानको पारतिर खोलो, सर्दु खोलो, सर्दु खोलाको चाहिँ माथि काली खोलो, काली खोलाको काली खोलामा चाहिँ समुद्री सतहबाट चाहिँ 750 मिटर माथि चाहिँ पारिपट्टि गाउँ चिचिन्डे भन्ने गाउँ, अनि यतापट्टि खोलामा चाहिँ त्यहाँका स्थानीयवासीहरू चाहिँ देख्नुभएको छ। उहाँहरू अति डराएर चाहिँ फोन गर्नुभयो, अनि त्यहाँबाट चाहिँ म कुदेर गएँ। तपाईँ यहाँबाट उहाँ पुग्दा कति घन्टामा पुग्नुभयो? यस्तो भयो, मलाई 10:15 फोन गर्नुभएको थियो, 2-3 गाँस भात खाएर अनि कुदेँ, गर्दाखेरि म यहाँबाट 10:30 बजेतिर चाहिँ हिँडेको थिएँ होला। तपाईँले यो कति घन्टा लगाएर उद्धार गर्नुभयो यसलाई? अब त्यहाँबाट जाँदाखेरि त्यो लाग्यो होला, 2 घन्टा लाग्यो होला। हिँड्नुपर्ने पानी नै पानी, खोलो पढेर त्यस्तै खोलै खोला, अलिकति पाहाडको खोलो, सिस्नो घारी, सिस्नाले पोलेर चाहिँ पुरै। यो सर्पको अलिकति थोरै बताइदिनु, अलि यो प्रदेश नम्बरमा पहिलो पटक भेटिएको होला यस्तो सर्प? एक नम्बर प्रदेशको सुनसरी जिल्लाको चाहिँ धरान 20 नम्बर वडामा चाहिँ काली खोला भन्ने ठाउँमा समुद्र सतहबाट 750 मिटर माथि जङ्गल खोलाको उसमा चाहिँ भेटिएको हो यो, र यो पहिल्यैपल्ट हो। र नेपालमा त्यति बिरलै छन् यस्ता किङ कोब्राहरू, धेरै छैनन्। यो लोप उन्मुख हो? हजुर, एकदमै। र यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, यसलाई मार्नु हुँदैन। अब त्यहाँ हामीले नगएको हुन्थ्यौँ भने त मार्ने नै थियो पक्कै। यो कतिको विषालु हुन्छ? भयङ्कर विषालु, यसले टोकेको 15 मिनटमा चाहिँ मान्छे मरेको रिपोर्ट छ। कसो गर्दा टोक्दैन यसले? यसलाई यसै हो, यसलाई अब तपाईँको दुःख दिनु भएन, यसलाई चाहिँ अब दुखाउनु भएन, पक्रिने तरिका हुनु पऱ्यो, पक्रिन्छु भनेर हुँदैन, तर यसको मुभमेन्ट हेर्नु पऱ्यो, कुन ठाउँमा पक्रिँदा यसले आफूलाई चाहिँ क्षति पुर्याउँदैन, त्यस्तो गर्नु पऱ्यो। छेउमा गयो भने टोक्छ? छेउमा गयो भने पनि टोकिहाल्दैन, उसलाई जबसम्म अप्ठ्यारो पर्दैन त्यही हो। यो अब सर्पलाई के गर्ने? यसलाई अब राख्ने, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई अलिकति उयोहरू गरेर चाहिँ होइन। अब नेपालमा अब यो पूर्व क्षेत्रमा पहिलोपल्ट भेटिएको छ, अब यसलाई कुन कुन ठाउँमा भेटिन्छ अलिकति यसलाई चाहिँ अध्ययन गर्नुपर्छ। यसअघि प्रदेशमा भेटेको थिएन यो? थिएन थिएन। यसको महत्त्व के छ? यसको महत्त्व त अब त्यही हो, तपाईँको चाहिँ अब धेरै महत्त्व छ नि। सर्पको महत्त्व प्राकृतिक महत्त्व छ, प्राकृतिकलाई संरक्षण गर्छ। अब नागपञ्चमीका दिन हामीले चाहिँ भगवान् भनेर यिनको चाहिँ फोटो टाँसेर चाहिँ दैलामाथि टाँसेर पूजा गर्छौँ, धार्मिक महत्त्व छ। यसलाई चाहिँ अब मनोरञ्जन महत्त्व छ, कोही मान्छेले चाहिँ एकाकृत भएर हिँडेको बेला 10 मान्छेले एउटा सर्प खेलाएको देख्यो भने त्यो मान्छे त्यहाँ गयो भने मर्नबाट चाहिँ वञ्चित हुन्छ, उसले चाहिँ मर्न बिर्सिन्छ भने एउटा मनोरञ्जन महत्त्व। अर्को कुरो आर्थिक महत्त्व, आर्थिक महत्त्वमा एउटा सर्प खेलाउनेले चाहिँ तपाईँको दिनमा चाहिँ 7,000-8,000 पनि पैसा कमाउँछ भने धेरै महत्त्व छ नि। यतापट्टि आएर चाहिँ अब तपाईँको नेपालमा चाहिँ अब सर्पको विषको चाहिँ दबाई बनाउन लागिरहेछौँ हामीले, एन्टी स्नेक भेनम सुनसरी जिल्लाको चकरघट्टीमा चाहिँ, अब त्यसले चाहिँ धेरै मान्छे बचाउन सक्छ। एउटा सर्पले चाहिँ 10,000 मान्छे बचाउँछ, सर्पको महत्त्व धेरै छ। यो किङ कोब्रा जुन तपाईँले पक्राएर ल्याउनु भएको छ होइन, यसको बारेमा थोरै बताइदिनु, यो कस्तो सर्प हो होइन, कस्तो ठाउँमा पाइन्छ यो सर्प? कस्तो भने तपाईँको यो हाम्रो चाहिँ समुद्रभन्दा यो भेटेको ठाउँ चाहिँ समुद्रभन्दा 750 मिटर माथि हाइटमा भेटेको हो, समुद्रको ऊ भन्दाखेरि होइन।
अब यसको महत्त्व के छ भने यो अत्यन्तै दुर्लभ हो। यो हेर्दाखेरि चाहिँ तपाईँको त्यतिकै मान्छेलाई चाहिँ त्यतिकै खेलाउँछ जस्तो छ। यसका चाहिँ बुट्टा हेर्दाखेरि, यसका शरीरका चुरा हेर्दाखेरि, र यो यसले टोक्दैन, टोकेको रिपोर्ट छैन अहिलेसम्म। काठमाडौँमा एकजना मात्रै टोकिया छ। र यो सर्पले हतपत टोकी पनि हाल्दैन, हुन त सर्प कुनैले पनि टोकिहाल्दैन, मान्छे मारिहाल्दैन, तर पनि अब अझै सोझोमा पनि यो अति सोझो हो। र तपाईँको यसले चाहिँ टोकेको 15 मिनटसम्म मात्रै मान्छे बाँचेको रिपोर्ट छ अहिलेसम्म। त्यति भेनमस र यो 17.5 फिटसम्म लामो पनि भेटिया छ विश्वमा। यो नेपालको चाहिँ कुन कुन जिल्लामा पाइन्छ भन्ने के? यो यसो अब पूर्वको क्षेत्रमा चाहिँ सुनसरीमा पाइयो, झापामा पनि छ भन्ने चाहिँ रिपोर्ट सुने हो, तर प्रमाणित थिएन। आज हामीले सुनसरीमा चाहिँ प्रमाणित भेट्यौँ। तपाईँले यो प्रदेश नम्बर 1 यो किङ कोब्रा सर्प पहिलोपटक समात्नु भयो होइन? अहिलेसम्म कतै यो विषयमा कुरा पनि आएको थिएन। अन्य जस्तो अन्य प्रदेशहरूमा चाहिँ के छ अवस्था? छ अन्य प्रदेशमा, अब 4 नम्बर प्रदेशमा पोखरा एरियामा छ, सिन्धुलीमा छ। सिन्धुलीमा चाहिँ अब धेरै मारेको भेटिरहेछु मैले, 3-4 मारेका भेटिरहेछु। र एकजना मैले त्यो हर्साई भन्ने ठाउँमा चाहिँ एउटा माझीको घरमा चाहिँ कुखुराको खोरमा पसेर रहेछ, योभन्दा अलि सानो। त्यतिखेर मैले चाहिँ यत्तिकै रिस्क गरेको थिएँ, त्यहाँ मान्छे मार्नलाई 2-3 भुइँसी गोठाला रहेछन्, तिनीहरू गएका थिएँ। तिनीहरू गएको देखेर चाहिँ म पनि घुम्दै घुम्दै त्यो हर्साईमा गएको थिएँ। अनि त्यहाँबाट चाहिँ यही सर्पको विशेषता बुझ्नलाई, कतिको सर्पहरू कस्तो कस्तो छन् भनेर। अनि त्यहाँ चाहिँ अब सर्प सर्प भनेपछि म त धामुन होला भने, अनि त्यहाँ गएपछि देखेँ मैले किङ कोब्रा, योभन्दा अलिक सानो थिएँ। तर मैले तिनीहरूलाई मार्नु हुँदैन भनेर त्यो खोरबाट निकालेर चाहिँ परतिर सालघारीमा लगेर चाहिँ छोडिदिएर थिएँ। तपाईँलाई चाहिँ अब आज यो उद्धार गरिरहँदाखेरि यस अगाडि पनि तपाईँले किङ कोब्राको चाहिँ उद्धार गरिसक्यो? त्यही हो, उसमा सिन्धुलीमा। अहिलेसम्म तपाईँले कुन कुन प्रकारका सर्पहरू? अब अरू देशमा भएका, विश्वमा भएकै सबैभन्दा चाहिँ विषालु यही हो, एउटा किङ कोब्रा हो। अब त्यो ब्ल्याक माम्बाहरू चाहिँ अफ्रिकन कन्ट्रीमा पाउँछ, अनि स्पिटिङ कोब्रा यहाँ छैन होइन, भएर ऊ भेट्यो भने सबै उद्धार गर्छु म, मलाई त्यो ठुलो समस्या छैन। प्रेमजी, तपाईँ एउटा वन कर्मचारी हुनुहुन्छ होइन? हजुर। तपाईँ सर्प संरक्षणमा कहिलेदेखि लाग्नुभयो? धेरै वर्ष भयो। मैले जब बुझ्न थालेँ सर्पको महत्त्व, जब मैले चाहिँ सर्प भनेको यस्तो रहेछ, यो प्राणी हो, त्यो जब मान्छेको आवश्यक छैन तर सर्पको धरतीमा धेरै ठुलो आवश्यक छ भन्ने कुरो बुझेँ, तैलेदेखि नै चाहिँ मैले चाहिँ धेरै सर्प रेस्क्यु गरेँ, धेरै सर्प संरक्षण गरेँ, र आज चाहिँ अब मलाई चाहिँ धेरैले संरक्षकको उसमा पनि चिन्नुहुन्छ। तपाईँलाई यसरी विषालु सर्प पकड्दाखेरि डर लाग्दैन? त्यसको मुभमेन्ट बुझ्छु म। होइन, ट्रेनिङ त नेपाल सरकारले गराउँदैन, म नेपाल प्रहरीमा जारी खाएको मान्छे हो। नेपाल प्रहरीमा झन् त्यस्तो अलिकति राम्रो काम गर्नेलाई त्यो स्थान नै हुँदैन होइन। त्यसले गर्दाखेरि ट्रेनिङ सरकारले गराउने होइन, म आफैले आफ्नो मेहनत र आफ्नो उसले चाहिँ मैले यसरी यस ठाउँमा आइपुगेको। आज चाहिँ एउटा नन भेनमस सर्प रेस्क्यु गर्दा गर्दै आज किङ कोब्रासम्म चाहिँ, जसमा कि विश्वको चाहिँ सबैभन्दा विषालु र सबैभन्दा ठुलो, जसमा कि यसले टोक्न बित्तिकै चाहिँ संसारमा केही पनि छैन, संसार छोडेरै जानुपर्ने हुन्छ, धरती छोडेर। त्यस्तो अब यस्तो अवस्थामा चाहिँ यसलाई रेस्क्यु गरेको छु मैले। सर्प पकड्ने क्रममा त्यस्तो डर लाग्दो छ? त्यस्तो के छैन, छैन त्यस्तो, मलाई त्यहाँ इजी नै हो। तर मलाई एकपल्ट चाहिँ अब डर त लागेन, म आफै पनि क्याजुअलिटी हो गोमन सर्पको बाइटबाट। सर्पको विषयमा जनमानसमा धेरै डर त्रास छ होइन? हजुर। यो विषय लिएर के भन्न चाहनुहुन्छ तपाईँ? यो के छ भने, नेपाल सरकारले अवेरनेस कार्यक्रम गाउँ गाउँमा घर घरमा पुर्याउनु पर्छ। नेपाल सरकारमा, नेपाल सरकारका अहिलेका चाहिँ जनप्रतिनिधि हुन् सबैभन्दा, अहिलेका चाहिँ सबैभन्दा शक्तिशाली। जब जनप्रतिनिधिले चाहिँ जनताहरूलाई चाहिँ माया गर्दैन भने उसले यो सर्पको अवेरनेस कार्यक्रम गर्दैन। जुन जनप्रतिनिधिले चाहिँ गाउँमा जनतालाई यदि माया गर्छ र उसलाई अर्कोपल्ट भोटरको लोभ छ भने उसले चाहिँ जनप्रतिनिधिहरू लगेरै नागरिक समाज, नागरिक, जनप्रतिनिधि, गाउँका चाहिँ भद्र भलाजमी सबै लागेर चाहिँ एउटा सर्पको चाहिँ अवेरनेस कार्यक्रम गाउँ गाउँमा लिएर जाने हो, ओडावडामा लिएर जाने हो भने सर्पको, सर्पबाट चाहिँ हुने मृत्युदर 98% घट्छ, 2% रहन्छ, त्यसमा पनि उनी हुँदैन। सर्पको टोकाइबाट बच्न के गर्नुपर्छ? सर्पको टोकाइबाट बच्नलाई त वास्तविक बेलुका हिँड्दाखेरि लाइट बोक्नु पऱ्यो, एउटा लट्ठी बोक्नु पऱ्यो, बुट लाउनु पऱ्यो, खाली खुट्टा हिँड्ने कुरो हुँदैन, खाली खुट्टा हिँड्नु हुँदैन, र बेलुका सुत्दाखेरि चाहिँ झुल टाँगेर सुत्नुपर्छ, भुइँमा सुते पनि चारैतिर झुल थिचेर त्यसरी चाहिँ सेफ हुन सकिन्छ। सर्पले कस्तो अवस्थामा टोक्छ र कस्तो अवस्थामा टोक्दैन? सर्पले टोक्ने अवस्था भनेका चाहिँ कस्ता हुन् भने, सर्पले जब उसलाई आपत पर्छ, उसलाई थिचिन्छ, उसलाई किचिन्छ, उसलाई दुख्छ, त्यतिखेर टोक्ने हो।
होइन भने सर्पले मान्छे मार्छु भनेर चाहिँ खोजेर हिँडेको हुँदैन, र उसले चाहिँ अब सर्पले नटोक्ने अवस्था भनेका चाहिँ मान्छे उसले प्रष्ट देख्यो भने ऊ त्यहीँबाट चाहिँ फर्केर भएको छ त्यो अवस्थामा। सर्प र मान्छेको बिच जम्काभेट भयो है, हजुर, भने टोक्छ टोक्दैन? टोक्दैन, ऊ आफू पनि आत्तिएको, मान्छेभन्दा तिन गुणा बढी आत्तिएको हुन्छ सर्प। मान्छे जति डरपोक हुन्छ त्योभन्दा तिन गुणा बढी डरपोक हुन्छ सर्प। र त्यो सर्पले चाहिँ यदि टोकिहाल्यो भने पनि त्यो ड्राई बाइट हुन्छ, त्यसको हतपत विष लाग्दैन। भनिन्छ सर्पले आँखा मात्रै देख्छ, कान सुन्दैन भनिन्छ, के यो सत्य हो? सत्य हो, कान हुँदैन, उसले भाइरसनले थाहा पाउने हो, जिब्रोबाट थाहा पाउने। अब अहिले आम जनमानसलाई के भन्नुहुन्छ सर्पको विषयमा जुन त्रास छ नि, हजुर, अरू के भन्न चाहन्छ अवेरनेसको विषयमा? अवेरनेसको विषयमा अब नेपाल सरकारले चाहिँ, पहिले त म नेपाल सरकारलाई नै भन्छु, नेपाली जनता र नेपाली समाजमा चाहिँ 10 वर्ष अगाडि नै नेपाल सरकारले चाहिँ अवेरनेस कार्यक्रम यदि गाउँ गाउँमा लगिदिएको हुन्थ्यो भने आज यत्रो मृत्यु दर चाहिँ बढेर जाने थिएन। नेपाल सरकारको धेरै ठुलो कमी कमजोरी छ, नेपाल सरकारले यो कुरालाई ध्यान दिनुपर्छ। नेपाल सरकारले ध्यान दिएर चाहिँ यो अवेरनेस कार्यक्रम चाहिँ गाउँ गाउँमा लान बित्तिकै सर्पबाट हुने घटना धेरै नै 98% नै गर्छ। सर्पको टोकाइबाट तराई क्षेत्रमा, नेपालको तराई क्षेत्रमा वर्षै नै सयौँ मानिसहरू मरिरहेको छ, यो कारण के हो यसको? कारण त त्यही हो, अवेरनेसको कमजोरी हो, नेपाल सरकारको कमजोरी हो। सबैभन्दा नेपाल सरकारले चाहिँ आफ्नो कमजोरी चाहिँ जनतामा माथि चाहिँ थोपारेको छ। नेपाल सरकार एकदमै सङ्गठित भएर चाहिँ अवेरनेस कार्यक्रमहरू गाउँमा लान बित्तिकै, सर्पको जनचेतनामूलक कार्यक्रम लान बित्तिकै, भोलि चाहिँ तपाईँको एकदम जनता कसैलाई पनि सर्पले टोक्दैन। यदि टोकिहाल्यो भने 2% हो, त्यो पनि समयमा छिटोभन्दा छिटो उपचार केन्द्र जानुपर्छ। धामी झाँक्री जडीबुटी गाई पनि लाग्नु हुँदैन, उपचार केन्द्र जान बित्तिकै हामी चाहिँ बाँच्न सक्छौँ। तपाईँलाई म एउटा प्रश्न गर्न चाहन्छु, भन्नुहोस्, तराई क्षेत्रमा कतिपय स्थानमा मान्छे सुतेको ठाउँमा, सुतेको ठाउँमा गएर सर्पले टोकेर मान्छेको मृत्यु पनि भएको छ, यो कसरी यस्तो भयो त? त्यो झुल नटाङ्गे हुनसक्छ, लापरवाही हुनसक्छ, लापरवाही गर्नु भएन, झुल चारैतिर टाङ्नु पऱ्यो, 3 जना मान्छे सुतिन्छ भने 5 जनाको चाहिँ स्पेस राख्नु पऱ्यो, अनि त्यस पछाडि चाहिँ अब त्यो सर्पले टोक्न भ्याउँदैन। यदि चारैतिर कसेर झुल थिचिएको छ भने सर्पभित्र गर्न सक्दैन, मेन कुरो त्यही हो। यदि घरभित्र सर्प छ भने यसलाई घर बाहिर भगाउनलाई के गर्नुपर्छ? अब घरभित्रको सर्प, एक त तपाईँको अब सर्प भनेको चाहिँ मान्छेले देखेर सर्प घरभित्र 100% पस्ने हो, र अर्को कुरो पसिहाल्यो भने यति भ्यानामस गोमन सर्प छ भने तपाईँलाई जानकारी दिन्छ, तपाईँले नदेखे पनि, र फेरि पनि तपाईँले चाहिँ घरमै कोठामा चाहिँ सर्प देख्नुभयो भने त्यसलाई अब नजिक हुनुहुन्छ भने म रेस्क्यु गरेर निकालिदिन्छु, मलाई फोन गर्नुहोस्। यदि त्यो भएन भने 1 लिटर मडी तेलमा तपाईँको चाहिँ 50 ग्राम जति चाहिँ तपाईँको पदिना अनि 2-3 वटा गोलकपुर, होइन, कपडामा राख्ने गोलकपुर, त्यो एकै ठाउँ कुटेर फिल्टर गरेर चाहिँ स्प्रे गरिदिनुहोस् घरको वरिपरि, रुममा गरिदिनुहोस्, सर्प आउँदैन। तपाईँ छोटकरीमा बताइदिनुहोस् कि सर्प भनेको के हो र सर्प र मानिसबिचको सन्तुलनलाई कसरी कायम गर्न सकिन्छ? सर्प भनेको चाहिँ प्राकृतिक प्रेमी हो। सर्पले, एउटा सर्पले 10,000 मान्छे बचाएको हुन्छ। बरु मान्छेको यो धरतीमा आवश्यक छैन, सर्पको त्यति धेरै ठुलो आवश्यक छ। र सर्प र मान्छेको चाहिँ के अरे दुरी चाहिँ कसरी हुन्छ भने यस्तै, सर्प ल्याएर मैले चाहिँ देखाउन सक्छु, मैले देखाइदिएपछि सर्पको बारेमा चाहिँ उहाँहरूले बुझ्नुहुन्छ, सर्पले त्यत्तिकै टोक्ने रहेछ भन्ने, रोइनेछ भन्ने उहाँहरूलाई विश्वास हुन्छ, र सर्पले पनि मलाई त्यत्तिकै मान्छेले चाहिँ नमार्ने रहेछन् भन्ने कुरो उसलाई पनि विश्वास हुन्छ। ऊ बोल्न नसके पनि ऊ यस्तो प्राणी हो कि एकदमै चेतनशील प्राणी हो। तपाईँ यो दौरानमा करिब कतिवटा सर्प पक्रनु भएको छ? मैले अहिलेसम्मको चाहिँ उसमा 4,270 गोमन करेत र भाइपरहरू चाहिँ रेस्क्यु गरिसकेको छु। यस क्रममा तपाईँलाई टोकेको छैन? टोकेको छ, मलाई सिन्धुली जिल्लाको दुधौली गाविसमा, म चाहिँ सर्प रेस्क्यु गर्न र अवेरनेस कार्यक्रम लिएरै गएको थिएँ। म र मेरो चाहिँ एकजना सर हुनुहुन्छ कुलप्रसाद लिम्बू, उहाँ चाहिँ डिग्री कलेजको प्राध्यापक हो, प्रोफेसर, उहाँ र म चाहिँ गएका थियौँ। त्यही उसमा चाहिँ मैले 3 सर्प चाहिँ ठुला सर्पहरू चाहिँ घरभित्रबाट रिसिभ गरेको थिएँ। त्यसलाई चाहिँ नागपञ्चमीको दिन चाहिँ चितवनमा लगेर नाग पूजा गरेर नेसनल पार्कमा छोड्न भनेर जाने क्रममा चाहिँ बाइकमाथि बसेका थिएँ, झोला यसरी बोकिरहेको थिएँ, त्यो बाइक स्लिप खायो, त्यो झोला यहाँ आएर यसरी बसेछ, अनि मैले त्यहाँ थिचेँ, यो हातले यसरी थिच्दाखेरि त्यतिखेर बाइट भएको थियो, म 98% मरेको थिएँ। सर्पले टोके पनि तपाईँ हरेस खानु भएन? मैले हरेस खाइनँ। तपाईँको भविष्यको योजना के छ? भविष्यको योजना मैले चाहिँ नेपालमा एन्टी भेनम बनाउने, र मैले चाहिँ नेपालमा एन्टी भेनम बनाउनु पर्छ भनेर 15 वर्ष अब मैले यो नारा बोकेर हिँडेको, तर नेपाल सरकारमा बसेका केही व्यक्ति बहिरा भएका हुन् कि जनतालाई माया नलागेको हो, उनीहरूको कारणले गर्दाखेरि आज एउटा सर्पको चाहिँ एउटा चाहिँ ऊ बन्न सकेका छैन, होइन, विधान बन्न सकेका छैन,
सर्प पाल्न पाइन्छ, तर सर्पको एन्टिभेनम बनाउनको लागि चाहिँ एउटा विधान बन्नको लागि चाहिँ कसैले पनि ध्यान दिएका छैनन्। यो सरकारमा बस्ने कुर्सीमा बस्नेहरूले मन्त्रीज्यूहरूले चाहिँ सबैभन्दा नजिक जनतालाई सोचेर भोलिका हाम्रा भविष्य नै जनता हुन् भनेर सोचेर चाहिँ छिटोभन्दा छिटो चाहिँ यो सर्पको चाहिँ एउटा नियावली बनाइदिनुपर्छ। त्यस पछाडि हामी चाहिँ 2080 चाहिँ नेपालमा एन्टी स्नेक भेनम बनाएर नेपाली जनतालाई चाहिँ बचाउँछौँ भनेर चाहिँ एउटा मेरो चाहिँ आयोजना हो। र एउटा मङ्गलबारेमै चाहिँ एउटा चाहिँ प्रदेश केही लागि नै उत्कृष्ट एउटा जू बनाउनको लागि चाहिँ लागि परेको छु म। कुराकानीको लागि तपाईँलाई धन्यवाद। थ्याङ्क यू, धन्यवाद सबैलाई।